भरतपुर महानगरपालिकाले मिति 2079 साल 9 महिना 30 गते करार सेवामा पदपूर्ति सम्बन्धी भनेर एउटा सूचना प्रकाशित गरेको छ र आजको यो भिडियोमा यसले कुन-कुन पदका लागि कति संख्यामा कर्मचारीहरू माग गरेको छ त्यसैगरी यस भ्याकन्सीमा अप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ फर्महरू भर्नको लागि कागजहरू के चाहिन्छ र यसको फर्महरू तपाईले कसरी भर्न सक्नुहुनेछ भनेर डिटेल्समा भन्ने छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईले यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईले यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौं र तपाईले अब हेडिङमा देख्न सक्नुहुनेछ भरतपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर र यो चाहिँ भरतपुर चितवन बागमती प्रदेशमा पर्दछ र यसले करार सेवा पदपूर्ति सम्बन्धी भनेर एउटा सूचना मिति 2079 साल 9 महिना 30 गते प्रथम पटक प्रकाशित गरेको छ र यसले अब कुन-कुन पदका लागि कति संख्यामा कर्मचारीहरू माग गरेको छ भन्ने तर्फ लागौं र तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ यहाँ माथि यो नोटिस सबैभन्दा सुरुमा हेरौं भरतपुर महानगरपालिकाको लागि तपसिल बमोजिमका पदहरूमा सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिन भित्रमा रितपूर्वक आवेदन फारम भरी पेश गर्नु हुन सम्बन्धित सबैमा यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र यसलाई चाहिँ विभिन्न पदहरूका लागि कर्मचारीहरू आवश्यक परेका यसले यो सूचना प्रकाशित गरेको छ र यदि तपाईहरु यी पदहरु मध्ये कुनै पनि एउटामा अप्लाई गर्न चाहनुहुन्छ यदि तपाईले यो भिडियो हेरिसकेपछि भने तपाईले 15 दिन भित्रमा तपाईले यसको फर्महरु भर्न सक्नुहुनेछ र अब यसले कुन-कुन पदका लागि कति संख्यामा कर्मचारीहरु माग गरेको छ भन्ने तर्फ लागौं र तपाईले सबैभन्दा सुरुमा पद नम्बर 1 मा देख्न सक्नुहुनेछ पशु चिकित्सक भनिएको छ र तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ र रेड बक्स भित्र हेर्नुभयो भने तपाईले सम्पूर्ण डिटेल्सहरु आफैले बुझ्न सक्नुहुनेछ र पशु चिकित्सक अधिकृत स्तर 6 तह सो सरह रहेको छ र यदि तपाईहरु यस पदका लागि अप्लाई गर्न चाहनुहुन्छ भने शैक्षिक योग्यता तपाईले देख्न सक्नुहुन्छ मान्यता प्राप्त विश्वविद्यालयबाट वा शैक्षिक संस्थाबाट पशु चिकित्सकमा तपाईले बीबीएससी त्यसैगरी एएच त्यसैगरी बीबीएससी वा सो सरह उत्तीर्ण गरी नेपाल पशु चिकित्सक परिषदमा दर्ता गरेको यदि तपाईहरुले हुनुहुन्छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ र यसको लागि चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरु माग गरिएको छ र तपाईले परीक्षा दस्तुर 1000 रुपैयाँ तिर्नुपर्ने हुन्छ र यदि तपाईहरु यस भ्याकन्सी लागि वा यस पदका लागि अप्लाई गर्न चाहनुहुन्छ भने उमेरको छुटिएको छ जसमा 21 वर्ष पूरा भएको हुनुपर्ने छ तपाईहरु र छनोटको किसिम भनेको चाहिँ प्रारम्भिक सूची प्रकाशन र अन्तर्वार्ता भनिएको छ र सबैभन्दा सुरुमा भनेको सर्टलिस्ट तयार गरिन्छ र त्यसपछि अन्तर्वार्ता मार्फत तपाईलाई सेलेक्ट गरिन्छ यसको लागि है त्यसैगरी तपाईले 2 नम्बरमा देख्न सक्नुहुनेछ तपाईले रेड बक्स भित्र हेर्नु होला र रेड बक्स भित्र हेर्नु भयो भने तपाईले सम्पूर्ण डिटेल्सहरु बुझ्न सक्नुहुनेछ र 2 नम्बरमा रहेको छ कृषि स्नातक अधिकृत स्तर 6 तह सो सरह भनिएको छ र यदि तपाईहरु यस पदका लागि अप्लाई गर्न चाहनुहुन्छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट वा शैक्षिक संस्थाबाट कृषि विज्ञानमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको भनिएको छ र यदि तपाईहरुले कुनै पनि शैक्षिक संस्थाबाट कृषि विज्ञानमा चाहिँ ब्याचलर सक्नु भएको छ भने तपाईले कृषि स्नातकको लागि अप्लाई गर्न सक्नुहुनेछ र यसका लागि जम्मा 1 जना मात्र कर्मचारीहरुमा गरिएको छ करार सेवाका लागि हो यो र परीक्षा दस्तुर भनेको यसको लागि पनि 1000 रुपैयाँ तपाईले तिर्नुपर्ने हुन्छ र उमेरको कुरा गर्दाखेरि तपाईहरु 21 वर्ष पूरा भएको हुनुपर्नेछ र छनोटको किसिम भनेको सम्पूर्णमा प्रारम्भिक सूचना प्रकाशन र अन्तर्वार्ता मार्फत तपाईहरुलाई सेलेक्ट गरिन्छ त्यसैगरी अब हामी 3 नम्बरमा जाउँ र तपाईले 3 नम्बर भित्र हेर्न सक्नुहुनेछ रेड बक्स भित्र र तपाईले रेड बक्स भित्र हेर्नुभयो भने तपाईले सम्पूर्ण डिटेल्सहरु बुझ्न सक्नुहुनेछ र 3 नम्बरमा रहेको छ सामाजिक परिचालक अधिकृत स्तर यो पनि 6 तह सो सरह नै रहेको छ र यदि तपाईहरु यस पदका लागि अप्लाई गर्न चाहनुहुन्छ भने मानविकी तथा सामाजिक संकाय व्यवस्थापन कानुन शिक्षा वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको अथवा 2 वर्ष सामाजिक परिचालकको रूपमा काम गरेको अनुभव र सामाजिक परिचालक सम्बन्धी तालिम लिएकोलाई प्राथमिकता दिइनेछ भनिएको छ र यसमा भनेको चाहिँ यदि तपाईहरुले मानविकी तथा सामाजिक संकाय अथवा व्यवस्थापन अथवा कानुन शिक्षा वा सम्बन्धित विषयमा तपाईले ब्याचलर सक्नु भएको छ र तपाईहरुसँग 2 वर्ष चाहिँ सामाजिक परिचालकको रूपमा तपाईले काम गरेको अनुभव छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ र सामाजिक परिचालक सम्बन्धी तालिम तपाईले लिनु भएको छ भने चाहिँ तपाईलाई विशेष प्राथमिकता पनि यसमा दिइन्छ र यसमा पनि जम्मा 1 जना मात्र कर्मचारीहरुमा गरिएको छ र तपाईले यसमा
1000 रुपियाँ परीक्षा दस्तुर तिर्नुपर्ने हुन्छ र उमेरको कुरा गर्दाखेरि तपाईँहरू यसमा पनि 21 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यसै गरी छनौटको किसिम भनेको प्रारम्भिक सूची प्रकाशन र अन्तर्वार्ता नै भनिएको छ यसको लागि पनि, र तपाईँले कैफियतमा देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिकामा सञ्चालन हुने अप्रवासन सामी कार्यक्रमका लागि भनिएको छ, र यो चाहिँ भरतपुर महानगरपालिकाभित्र सञ्चालन हुने अप्रवासनका लागि रहेको छ कार्यक्रमको लागि। सो तपाईँहरूले यसको लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी 4 नम्बरमा हेरौँ र तपाईँले 4 नम्बरमा देख्न सक्नुहुनेछ रोजगार संयोजक अधिकृत स्तर 6 तह सोसर भनिएको छ, र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण वा सोसर भनिएको छ, र तपाईँले चाहिँ कुनै पनि शैक्षिक संस्थाबाट ब्याचलर सक्नुभएको छ कुनै पनि विषयमा भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ, र यसमा जम्मा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ भने परीक्षा दस्तुर तपाईँले यसमा पनि 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ, र उमेरको कुरा गर्दाखेरि तपाईँहरू यसमा पनि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्नेछ। र तपाईँहरूलाई यहाँ छनौटको किसिम देखाइएको छ लिखित र अन्तर्वार्ता भनिएको छ, र यसमा भनेको चाहिँ तपाईँले लिखित एक्जाम पनि दिनुपर्ने हुन्छ र अन्तर्वार्ता पनि तपाईँले दिनुपर्ने हुन्छ, र तपाईँले कैफियतमा देख्न सक्नुहुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रहेको छ यो चाहिँ। र तपाईँले अब 5 नम्बरमा देख्न सक्नुहुनेछ, र 5 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ रेड बक्सभित्र रोजगार सहायक स्तर 5 तह सोसर रहेको छ यो चाहिँ, र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमिणता पत्र तह यानि कि +2 तपाईँहरूले सकेको हुनुपर्नेछ। त्यसै गरी तपाईँहरूसँग आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिनाको तालिम पनि तपाईँले लिएको हुनुपर्नेछ, यानि कि तपाईँले अब यसमा +2 सक्नुभएको छ र तपाईँहरूले कम्प्युटर सम्बन्धी 3 महिनाको तालिम लिनुभएको छ र तपाईँले 3 महिने कम्प्युटर कोर्स गर्नुभएको छ अथवा तपाईँले 3 महिने कोर्स सिक्नुभएको छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ, र यसमा पनि जम्मा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ भने परीक्षा दस्तुर तपाईँले यसमा 1000 रुपियाँ नै तिर्नुपर्ने हुन्छ, र तपाईँहरूको उमेरको कुरा गर्दाखेरि चाहिँ यसमा 18 वर्ष पुरा भएको हुनुपर्नेछ तपाईँहरू, र छनौटको किसिम भनेको लिखित प्रयोगत्मक र अन्तर्वार्ता भनिएको छ, र यसमा तपाईँले 3 चरणका एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ जसमा तपाईँले लिखित एक्जाम पनि दिनु पऱ्यो प्रयोगत्मक एक्जाम पनि दिनु पऱ्यो कम्प्युटरको यसमा टेस्टहरू हुन्छ सो तपाईँले त्यो पनि दिनुपर्ने हुन्छ, र यसमा अन्तर्वार्ता यानि कि इन्टरभ्यू पनि तपाईँले यसमा दिनुपर्ने हुन्छ, र कैफियतमा देख्न सक्नुहुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको पद रहेको छ यो है। र अब तपाईँले यसमा आवेदन फारम पेस गर्ने स्थान कहाँ गएर गर्ने र तपाईँले फर्महरू भर्दाखेरि कागजहरू के चाहिन्छ भनेर हेरौँ, जसमा तपाईँले सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ आवेदन फारम पेस गर्ने स्थान भनेर है, र तपाईँले यो रेड बक्सभित्र हेर्नुहोला मजाले आवेदन फारम भरतपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय प्रशासन तथा जनशक्ति विकास शाखामा बुझाउनु पर्नेछ भनिएको छ, र फारम 7 तपाईँले तोकिएको दरखास्त नगर कार्यपालिकाको कार्यालयको राजस्व शाखामा रकम जम्मा गरेको रसिद पेस गर्नुपर्नेछ भनिएको छ, र तपाईँले फारम पाउने स्थान वा तपाईँले फारम पेस गर्ने स्थान भनेको चाहिँ भरतपुर महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयमा तपाईँले बुझाउन सक्नुहुनेछ, र तपाईँले फारम बुझाउँदाखेरि तपाईँले दरखास्त दस्तुर तिरेको भन्चर पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ भनिएको छ फर्महरू भर्दाखेरि। त्यसै गरी अब तपाईँले देख्न सक्नुहुन्छ आवेदन 7 संलग्न गर्नुपर्ने कागजहरू भनिएको छ, र तपाईँले फर्महरू भर्दाखेरि के कागजहरू तपाईँलाई आवश्यक पर्छ भनेर हो यो, र तपाईँले 1 नम्बरमा देख्न सक्नुहुन्छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भनिएको छ, र तपाईँले यसमा यदि फर्महरू भर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लानुपर्ने हुन्छ, त्यसै गरी तपाईँले शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि पनि पेस गर्नुपर्ने हुन्छ, त्यसै गरी पशु चिकित्सकको हकमा परिषदबाट दर्ता गरेको प्रमाणपत्रको प्रतिलिपि चारीकृत प्रमाणपत्रको प्रतिलिपि कामसँग सम्बन्धित भएको अनुभव भएमा सोको कागजहरू पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ, र तपाईँले योभन्दा पहिला यी पदहरूमध्ये कुनै पनि एउटामा काम गर्नुभएको छ भने तपाईँले सोको अनुभवको प्रमाणपत्रको प्रतिलिपि पनि तपाईँले यसमा पेस गर्नुपर्ने हुन्छ, त्यसै गरी तपाईँले तालिमहरू लिनुभएको छ भने सोको प्रमाणपत्रको प्रतिलिपि पनि पेस गर्न सक्नुहुनेछ, र 3 प्रतिपिपी साइजको फोटो पनि तपाईँले यसमा लानुपर्ने हुन्छ फर्महरू भर्दाखेरि है। र परीक्षाको किसिम भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, र तपाईँहरूलाई यहाँ हेर्नुहोला रेड बक्सभित्र परीक्षाको किसिममा, र तपाईँले रेड बक्सभित्र हेर्नुभयो भने तपाईँहरूले सम्पूर्ण डिटेल्सहरू बुझ्न सक्नुहुनेछ। रोजगार संयोजक तथा रोजगार सहायकको लागि नेपाल सरकार मन्त्री परिषदबाट पारित रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2076 तथा स्थायी तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078 बमोजिम छनौट परीक्षा सञ्चालन गराइनेछ भनिएको छ। अन्य हकमा
सन्दर्भमा भरतपुर महानगरपालिकाको करारमा प्राविधिक कर्मचारीहरू व्यवस्थापन गर्ने सम्बन्धित कार्यविधि 2074 भएको व्यवस्था बमोजिम यो परीक्षा किसिमबाट तपाईँहरूलाई यसमा सेलेक्ट गरिनेछ है र तपाईँले अब सेवा सुविधा देख्न सक्नुहुनेछ जसमा तपाईँले अब पाउने सेवा सुविधा हो यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र यो भनिएको चाहिँ भरतपुर महानगरपालिकाको करार सम्झौता बमोजिम उपलब्ध गराइनेछ भनेर यहाँ उल्लेख गरिएको छ र यो चाहिँ सम्पूर्ण भरतपुर महानगरपालिकाले जति तोकेको छ करार सेवाको लागि त्यति नै तपाईँले सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले नोटमा देख्न सक्नुहुनेछ र तपाईँले रेड बक्सको भित्र हेर्नुहोला र तपाईँले भित्र हेर्नुभयो भने तपाईँले सम्पूर्ण डिटेल्सहरू बुझ्न सक्नुहुनेछ र नोटमा लेखिएको छ परीक्षाको कार्यक्रम पछि प्रकाशन गरिनेछ भनिएको छ यानि कि तपाईँहरूको परीक्षा अब कहिले हुन्छ भनेर चाहिँ पछि नै प्रकाशित गरिनेछ साथै आवेदनको ढाँचा पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड तथा कार्यविवरण लगायतको जानकारीका लागि तपाईँले यस भरतपुर महानगरपालिकाको अफिसियल वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ भनेर यसमा उल्लेख गरिएको छ र तपाईँलाई अब डिटेल्स त मैले भन्नेकै र यसको फर्महरू भर्नको लागि अब तपाईँहरू स्वत भरतपुर महानगरपालिकाको कार्यालय भिजिट गरेर फर्महरू भर्नुपर्ने हुन्छ र यदि तपाईँहरू यो भिडियो भरतपुर चितवनबाट हेर्दै हुनुहुन्छ वा चितवनका साथीहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँहरू योग्य हुनुहुन्छ भने सो साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ र तपाईँलाई यस भ्याकेन्सीबारे कहीँ कतै जिज्ञासा छ कन्फ्युजन छ कहीँ कतै बुझ्नु भएन भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुन्छ सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।